Hello everyone, welcome to my new blog. I know. I hope so. Today is Sunday. We are going to have a Sunday too. And today we are going to have a good day. We are party bus tomorrow. I know. Just short ride. Done a lot. And the oil is more than a cup of tea. More much. I know. Yes, at the room. Punja. They were a sad song. I know. Easy day. जाने प्लान गरिरहेको थिएँ म अनि हिजो चाहिँ पानी पर्ला पर्ला जस्तो गरेर नगएको अनि आज चाहिँ जानु लाग्यो होइन अब के होइन एकैचोटि बाइकमा भेटौँ है त हेलो एभ्रीवन होइन हामी चाहिँ अहिले परिचय मोडदेखि निस्किसक्यौँ अनि यहाँ चाहिँ होइन छिटै फर्किनुपर्ने काम पनि छ यहाँ साथीको उसको साथीलाई भेट्ने रे त्यही भएर हामी चाहिँ एकैछिनमा फर्किने भनेर हिँडेको अहिले चाहिँ ठ्याक्क होइन हामी यता माथि सलेरीको मुनि छौँ चिसो चिसो छ मौसम बिहान बिहान होइन भर्खर 8:30 हुन लाग्यो होला फोहोर भइगएको छ पानी परेर अब यसलाई चाहिँ अब उसका माथितिर कता भेटिन्छ होला उतैतिर वास गर्नु पर्ला जस्तो छ बिहान बिहान लाग्दो रहेछ होइन यतातिर चाहिँ त्यही माग्लो गोकुण्डेश्वरको विद्यार्थीहरू होला अहिले चाहिँ टप्प भएर हामी अलरेडी पुग्यौँ होइन हामी चाहिँ लगभग लगभग 10 किलोमिटर होला हिजो पुग्नुलाई अनि त्यहाँदेखि पापी बस पुग्नु कति त्यस्तै लगभग त्यस्तै होला अझै 9 किलोमिटर रहेछ अनि हामी चाहिँ अहिले ठ्याक्कै यहाँ कागतेको मुनि यो भाषा स्कुलमा पुगेको छौँ यता यहाँ भाषा स्कुल रहेछ दस 12 मिनटमा पुगिन्छ होला हिले पनि एकदम चिसो चिसो छ ज्याकेट पनि नलगाएको भरे गर्मी हुन्छ भनेर होइन हाई स्कुल पनि कटिसक्यौँ है गाई तामिङले चाहिँ एकदम चिसो चिसो छ परेर होइन बाटो पनि एकदम हुन्छ नि जस धुलोहरू त्यहाँ चाहिँ एकदम हिलै बनाइदिएको छ क्या जाडो छ है गाइस अझ टप
बाटो यता बाटो जान्छ, हामी चाहिँ सिधै धेरै लाग्छ। लगभग लगभग हाम्रो चाहिँ सानो सानो साँगुरो बाटो भनौँ न, त्यो साँगुरो बाटो छैन चाहिँ, बाउ जाडो छ के गाइस। अहिले चाहिँ ठ्याक्कै पारेर हामी कहाँ पुग्यौँ भन्ने नै थाहा छैन के, होइन त्यति प्राय घुमिँदैन यता हिलेतिर, तल कहाँ कतैसम्म जो नाम सबै थाहा थियो, सायद यो नाम पर्छ के हो निगाले रे के गाइड, निगाले छ होइन, अब पोस्टरमा हुन्छ नि त्यसमा चाहिँ निगाले लेखिरहेको छ, निगाले नै होला सायद, थाहा पनि छैन, जाडो छ। जस बाटो चाहिँ दामी छ, सानै भए पनि राइट साइडमा गएको ठाउँमा चाहिँ चिया भवनहरू पनि रहेछ, दामी रहेछ है। पुरै इलामको जस्तै लागिरहेको छ कि मलाई चाहिँ ठाउँ, यस्तै थियो है। इलाम जस अस्ति गएको होइन, यस्तै थियो, हिले 4 किलोमिटर रहेछ, 4 किलोमिटर है। ल किलोमिटर रहेछ, मेरो चाहिँ बाइकको होइन मिटर बिग्रेको छ होइन, जोड्नु पनि पैसा छैन अरे के, तर यो एनएसको चाहिँ होइन मिटर चाहिँ प्राय बिग्रिरहेको छ अरे, त्यही भएर म चाहिँ बनाएको पनि छैन। दामी छ ल ठाउँ चाहिँ, दामी
मजा छ है गाइस ल दामी अब चिया बगान पनि छ है कोही कोही ठाउँमा खतरा छ इलामको जस्तै छ यहाँ चाहिँ रोड हैन त्यस्तै लागिरा छ मलाई चाहिँ आहो खतरा छ ल पचहत्तर किलोमिटर आठ किलोमिटर अट्ठाइस होला जस रोड चाहिँ सानै साँगुरै भए पनि राम्रो छ है हाम्रो धनकुटातिर पनि घुम्न आउनु होला अब अरू मेरो ब्लग धनकुटा बाहेक अरू ठाउँबाट हेर्नुहुन्छ भने लगभग लगभग हामी त अब हिल एरियाभित्र छिरिसक्यौँ है गाइस होइन गेट पनि आइसक्यो अब चाहिँ अब त झन् फुल्ली जाडो हुन्छ टी सर्ट र सर्ट मात्रै लगाएको छु क्या मैले चाहिँ जाडो जाडो छ अझै पनि छ कति थोरै थोरै छ जस्ट पुग्यौँ भनौँ न अब हिले होइन हिले पुग्ने बेला हिले पुग्ने बेला खाली यस्तै छ क्या बाटो है हामीले डक्क हिले पनि पुग्यौँ अब चाहिँ हामी यहाँदेखि देब्रेतर्फ जानुपर्छ होइन पाखीमा जानुको लागि चाहिँ लगभग लगभग यो देब्रेतिर जान्छौँ है पनि हामी देब्रे नै लाग्छौँ के है टाढो छ हामी चाहिँ यहाँ हिजो अस्ति पनि आएको थियौँ होइन Thank you.
त दाइ एता पाखरीबास तो गौतम बुद्धको यो छ नि गो एता पाखरीबास गौतम बुद्धको यो छ नि सार ठुलो मूर्ति तो उता थियो अहिले चाहिँ हैन अब थाहै बिच बाटै बिर्सिसकेको रहेछु के अब यतातिर जानु पर्ने धेरै छ Oh, Gunu. Kenapa aku sih? Aku di segmen baik. Ini dia kamu baik, udah ini aku ini udah. Ah, itu ya. Oke, ini. Rata panis. Ini hal gue Few moments later. Finally, guys. I'm here to hear a Pakri Bas Bui Sai Bachum. I'm here to say it dumb. And I go to Buddha Gomorti when he's ready. China. Yes. Happen to you. So, I'm here. Yes. Well, I'm here. Well, I'm here. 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 एकदम बुद्धको मूर्ति चाहिँ एकदम ठुलो छ के होइन टक्क होइन चाहिँ ठुल्ठुलो ताल पनि छ के दुई ठाउँ छ एक ठाउँ यहाँ एक ठाउँ चाहिँ माथि त्यहाँ चाहिँ बोटिङ पनि गरिन्छ हामी चाहिँ गर्दिनँ मलाई सायद अब यहाँ साथीको उसको साथीलाई भेट्ने अरे त्यही भएर टाइम नभएर होइन एकदम सँगले चियाको बोट त के हो सबै ठुट्टै ठुटा छ त होइन सबै ठुट्टै ठुटा रहेछ सबै काटिसकेको होला यो कस्तो के गर्छ मलाई पनि थाहा छैन अब चियाको बोट त अब सानो सानै हुँदो रहेछ अनि ठक्क हामी चाहिँ डाँडातिर चढ्दैछौँ है यता पारि एकदम खेल्ने ठाउँहरू छ होइन पिङहरू अनि त्यस्तै बस्ने ठाउँ चिडियाखाना पनि छ यता चाहिँ सानो सानो छ जस बाँदरहरू मृगहरू छ टक्क जस पहिला देखेको थिएँ अहिले चाहिँ अहिले पनि छ होला सायद ल यति चाहिँ काटेको रहेछ यतातिर चाहिँ अझै बाँकी नै रहेछ काट्नु अहिले चाहिँ हामी टक्क होइन यहाँ माक्लो यो बोटिङ गर्ने तालको माथि छौँ हामी चाहिँ जोस् भित्र समेत पनि छिर्दिनौँ होला होइन सायद हामीलाई अझै टाइम पनि अलिक मिलेन नेक्स्ट टाइम फेरि आउँछौँ हामी त्यसैले अब हामी खाजा साजा खान्छौँ अझै फर्किन्छौँ होला सायद दामी छ जोस् बोटिङ जस दुईवटा छ होइन दामी हुन्छ बोटिङ गर्ने चाहिँ दामी छ यहाँ माथि ट्री हाउस पनि छ हामी चाहिँ जस त्यो ट्री हाउसमा गएर खाजा खानु पऱ्यो भनेको जस यहाँ चाहिँ शिवजीको पनि मूर्ति ठुलो छ क्या राइट होइन यस्तै हो पाखरीबास होइन रमाइलो छ जस इलाम इलाम जस्तै लाग्छ क्या मलाई चाहिँ पुरै होइन दामी दामी छ चिया बगानहरू जस रमाइलो छ
यहाँ बाटो पनि कता हो ल यहाँ दामी बन्दै रहेछ एकदम शिवजीको वरिपरि जस वाल लगाइँदै रहेछ चाहिँ टक्क पारेर होइन आइज यता टक्क होइन हाङ यता के हो हाङ रेस्टुरेन्ट रहेछ देख्न सक्नुहुन्छ हाङ रेस्टुरेन्टमा आइपुग्यौँ हामी चाहिँ अब हामी चाहिँ खाजा साजा अर्डर गर्ने खाने अनि चलिदिन्छौँ हामी यता थुप्रै काम छ त्यही भएर आज चाहिँ छिटो छिटो होइन छोटो छोटो भिडियो बनाऊँ भनेर मात्र आएको हो होइन अब चिया खान्छौँ के चिया के अरे चिया है एकदम चिसो चिसो मौसम छ चिया मगाएको अनि यता चाहिँ अब मोमो आउनु चाहिँ बाँकी नै छ है है जस्तो मोमो चाहिँ भर्खर तातिदियो होला यस्तै छ जाडो जाडो चिया हालो बनाउनु यो चाहिँ एक नम्बरको खान्छु है गाई यसलाई चाहिँ खानुमा सकिँदैन है र पनि होइन खाओस् होइन बिचरा बाँचुन्जेल होइन अम्बो त्यस्तै छ पाखरीबास चाहिँ यो यो मेन घुम्ने ठाउँ चाहिँ यही हो है राइट ल ठक्क पारेर हाम्रो मोमो पनि आइपुग्यो है यो भोकाइसक्यो अरे अघिदेखि त्यही भन्दैछ होइन उनीहरूलाई टक्क खुवाई पनि दिउँ कि ठिक छ ल हाम्रो राई भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब सेयर त्यही गाइड ल सबैजनाले होइन कतिजनाले हेर्नुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला है त